मोरङको रङ्गेलीमा केही वर्ष अघिसम्म सामान्य उपचारका लागि पनि बाहिर जानुपर्ने बाध्यता थियो। रङ्गेली र त्यस आसपासका पालिकाका जनता सामान्य उपचारका लागि पनि मोटो रकम र धेरै समय खर्चिएर विराटनगर, धरान लगायतका स्थानमा उपचारका लागि धाउनुपर्ने बाध्यता थियो। तर अहिले सो बाध्यताको अन्त्य भएको छ। लामो इतिहास बोकेको रङ्गेली अस्पताल सुविधा सम्पन्न भएपछि उपचारका लागि स्थानीय जनता बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको हो। अहिले रङ्गेली अस्पतालमा निकै जटिल बाहेक सबै प्रकारका उपचार सेवा उपलब्ध हुन थालेको छ। विकासमा हुँदै आएको राजनीति र खिचातानीका कारण वर्षौंसम्म लथालिङ्ग अवस्थामा रहेको रङ्गेली अस्पतालको यति बेला मुहार नै फेरिएको छ। रङ्गेलीवासीले पटक पटक आफ्ना जनप्रतिनिधि चुन्दै सो क्षेत्रबाट पटक पटक तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नै बनाए। तर पनि अस्पतालको अवस्था जिउका तिउँ रह्यो। अस्पतालको स्तरोन्नति र सेवा सुविधा विस्तार हुँदै जानुपर्ने भए पनि सरकारी उदासीनताका कारण सो अस्पताल दिन प्रतिदिन अझ लथालिङ्ग बन्दै गइरहेको थियो। तर संघीयता कार्यान्वयनमा आएर 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात स्थानीय सरकार बनेपछि यति बेला सो अस्पताल सुविधा सम्पन्न बनेको छ। नगरपालिकामा विकास प्रेमी मेयर दिलीप बगडिया सहितका जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि छोटो अवधिमै रङ्गेली अस्पतालले फड्को मारेको छ। जनप्रतिनिधिको इच्छा शक्ति र दृढ सङ्कल्प हुने हो भने जस्तोसुकै विकास पनि सम्भव छ भन्ने कुरा रङ्गेली अस्पताललाई हेरे पुग्छ। नगरपालिका मातहतमा आएपछि रङ्गेलीका विकास प्रेमी र देशमै उदाहरणीय मेयर बगडियाको सक्रियता र लगावका कारण यति बेला सो अस्पतालबाट सबै प्रकारका सेवाहरू उपलब्ध हुन थालेको छ। रङ्गेली अस्पताल विगत र वर्तमानमा निकै फेरिएको अनुभूति जो कोहीले पनि गर्न सकिन्छ। पहिले संघीय सरकार मातहत रहेको रङ्गेली अस्पताल 2076 सालमा मात्र नगरपालिका मातहतमा आएको हो। 15 बेड क्षमताको नगर अस्पतालका रूपमा रङ्गेली अस्पताल मातहत आएपछि भने स्थानीय सरकारले अस्पतालमा व्यापक परिवर्तन ल्याएको छ। केही वर्ष अघिसम्म सामान्य उपचारका लागि पनि रङ्गेलीवासी बाहिर जानुपर्ने बाध्यता भए पनि अहिले सो अस्पतालमा थुप्रै सेवाहरू विस्तार भएपछि स्थानीयलाई निकै सहज भएको छ। रङ्गेली नगरपालिका 7 का स्थानीय सन्तोष कुमार शाह पहिले लथालिङ्ग अवस्थामा रहेको रङ्गेली अस्पतालमा अहिले चमत्कार नै भएको बताउँछन्। मेयर बगडियाले रङ्गेली नगरवासीलाई सहज उपचार सेवा उपलब्ध गराउन निकै मेहनत गरेको र अहिले सहज उपचार सेवा पाइरहेको उनको भनाइ छ। उनले अस्पतालको सेवा सुविधामा वृद्धि र स्तरोन्नति भए पनि बिरामीको चाप अत्याधिक हुने गरेका कारण जनशक्ति अभावमा भने केही समस्या भइरहेको गुनासो गरे। उनले आवश्यकता अनुसार जनशक्ति पूर्ति गरेर सहज ढङ्गबाट सेवा दिइनुपर्ने बताए। पहिला भनेको सबभन्दा जटिल थियो, नराम्रो थियो। तर अहिलेको अवस्था भनेको एकदम नम्बर 1 एकदम दिनुहुन्छ भने यसमा भनेको तपाईँको एकदम हाम्रो जुन तपाईँको यहाँको मेयर हुनुहुन्छ उहाँ दिलीप बगडिया भन्ने एकदम तगडा काम गरिरहेको छ। एकदम भन्नाले सबैको सबै थोक एकदम पुरा एकदम सबै जुन बिमारीको पनि इलाज यहाँनिर एकदम राम्रो छ। पहिला तपाईँको यहाँबाट अब दूर भनेको टाढा विराटनगर, अनि तपाईँको विराटनगरबाट घोपा, धरान त्यहाँ पुग्नुपर्ने थियो। तर त्यहाँबाट पनि अब चिजसँग पैसै छैन भने त्यहाँ त अप्ठ्यारो छ। तर यहाँ बिनाको पैसाको पनि भइहाल्छ। बिमा कार्ड बनाएर पनि गर्दाखेरि एकदम बिना पैसाको हुन्छ। बडा राम्रो छ, सबै व्यवस्था एकदम राम्रो छ। विकास प्रेमी मेयर बगडियाकै अग्रसरतामा अस्पतालको मुहार फेरिएकाले सबै नगरवासीले उनलाई साथ दिनुपर्ने शाहको भनाइ छ। यहाँनिर कर्मचारी पनि अलिअलि अब चाहिएको छ, यहाँनिर गर्नुपर्ने छ। अब यहाँ त अब हामीले अब जनता पक्षबाट चाहिँ गराउने हो, तर मेयरलाई अब सहायता दिनुपर्ने छ अलिकति। त्यो भनेको अब हामी त्यो भनेको सिडी हो, सिडीमा बिस्तारै बिस्तारै अब हामीले जनताले अब पुगाउनुपर्छ त्यसलाई ठाउँसम्म कि पुगाएपछि मात्रै यो अब तपाईँको एकदम। तर त्यही पनि अहिले धेरै थोक गरिरहेको छ। रङ्गेलीकै स्थानीय राम नरेश झाले नगरपालिका मातहत आएपछि रङ्गेली अस्पतालको व्यवस्थापन राम्रो भएको बताए। उनले पहिले विभिन्न शल्यक्रिया प्रसुति सेवाका लागि बाहिर जानुपर्ने बाध्यता रहे पनि अहिले ती सेवा रङ्गेली अस्पतालमै रहेको बताए। उनले अस्पतालको विकासका लागि नगरपालिकाले खेलेको भूमिका उदाहरणीय रहेको बताए। जहाँ सेवा विस्तार भए पनि अस्पतालमा चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको अभावले समस्या देखिएकाले समस्या समाधान गरेर सेवा सुविधा अनुसारको जनशक्ति थप्नुपर्ने बताउँछन्। हरेक व्यवस्थामा खासवटा अपरेसन डेलिभरीहरू भइरहेको छ, त्यो सब थिएन। अहिले राम्रो छ। यो क्षेत्रबाट पुरा बाहिर जानु पर्दैन।
भाइले ट्रिटमेन्ट राम्रै छ, मेडिसिनहरू ठिकै दिइरहेको छ। यहाँ त रहेको डाक्टर साहबको सक्रियता छ है, अहिले ड्युटी पनि राम्रै दिँदै हुनुहुन्छ, तर स्टाफको कमी छ भने सुन्दैछु है। हजुर, यहाँ डाक्टरहरू यो भएन रे त्यो भएन रे भन्नुहुन्छ क्या, अनि व्यवस्था अलिकति कमजोरी छ, माथिबाट चाहिँ अलिकति दबाईहरू थप गर्नुपर्ने भन्ने छ। त्यसो त रङ्गेली अस्पतालमा एक्सरे र ल्याब परीक्षण सेवा पनि बन्द भएको लामो समय भएको थियो, तर अहिले उक्त सेवा समेत 24 घण्टै सुचारू भएको अर्का स्थानीय बताउँछन्। रङ्गेली अस्पताल अहिले बहुत राम्रो हालतमा छ। यहाँको ट्रिटमेन्ट राम्रो छ, व्यवस्था राम्रो छ, सब थोक राम्रो छ, डक्टरहरू पनि राम्रो छ। अहिले सब थोक हुन्छ, यहाँ एक्सरे हुन्छ, इसिजी हुन्छ, ब्लड पैखाना पिसाब सबै यहीँ हुन्छ, अब बाहिर जानु पर्दैन। रङ्गेली नगर अस्पताल भए पनि सो अस्पतालमा आसपासका छिमेकी पालिका र भारतबाट समेत उपचारका लागि बिरामीहरू आउने गरेका छन्। मोरङको सुनवर्सी नगरपालिकाबाट उपचारका लागि आएका सुरेश कुमार पण्डितले रङ्गेली अस्पताल यति बेला सुविधा सम्पन्न भएको बताए। उनले पहिले सामान्य उपचारका लागि पनि धेरै समय र पैसा खर्चिएर उपचारका लागि बाहिर जानुपर्ने भए पनि अहिले शल्यक्रिया सहितको उपचार सेवा समेत सुरु भएपछि सुनवर्सीवासीलाई पनि निकै सहज भएको बताए। के छ यो पहिले जुन आजभन्दा 2-4 वर्ष अगाडि अस्पताल रङ्गेली अस्पताल कस्तो थियो, अहिले कस्तो लागेको छ यहाँको उपचार? धेरै राम्रो लागेको छ। के राम्रो छ? हस्पिटल बनेको छ, राम्रो छ, देखभाल पनि हुन्छ, राम्रो छ। हो, पहिले कहाँ जानु पर्थ्यो उपचार गर्न? विराटनगर हो, अहिले चाहिँ यहाँ सबै हुन्छ। सबै हुन्छ। अनि अपरेसनहरू हुन्छ कि यहीँ हुन्छ कि हुँदैन? हुन्छ, यही हुन्छ। अब डेलिभरीको अपरेसन त्यही हुन्छ, तर पहिलो जोशीको त्यही अपरेसन हुन्छ। अहिले ठिक छ, अहिले ठिक छ, धेरै राम्रो छ। यता एपेन्डिक्सका बिरामी बाबु लिएर उपचारका लागि आएका सुनवर्सी नगरपालिकाकै जितेन्द्र कुमार दासले 24 घण्टै शल्यक्रिया सहितको उपचार सेवाले आफूहरू हर्षित भएको बताए। उनले पहिले एपेन्डिक्सको शल्यक्रियाका लागि विराटनगर जानुपर्ने भए पनि अहिले रङ्गेलीमै यो सुविधा पाउनु खुसीको कुरा भएको बताए। दासले रङ्गेली अस्पतालले केही वर्षमै फड्को मारेको बताए, तर उनी पनि सेवा प्रवाहका हिसाबले जनशक्ति अभाव हुनु दुःखद कुरा भएको बताउँछन्। रङ्गेली अस्पतालमा सबै सेवा उपलब्ध हुँदा अन्य पालिकाहरूसम्मका जनताले सेवा सुविधा पाइरहेकाले चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरू थप गर्नुपर्ने उनको भनाइ छ। म यहाँ बुवालाई लिएर आएको रहेछु। हजुर, बुवाको एपेन्डिसाइडको प्रब्लम रहेछ। हजुर, तर त्यो बिमारीको लागि हामी विराटनगरै कुर्नु पर्थ्यो। हजुर। अहिले खुसीको खबर छ, हाम्रो रङ्गेली हस्पिटलमा त्यस्तो म्यानेजमेन्टहरू भएको छ अहिले कि धेरै राम्रो भएको छ र आशा छ कि भविष्यमा अहिले भवनहरू पनि राम्रो राम्रो बनिराखेको छ। भविष्यमा राम्रो राम्रो डक्टरहरू आयो भने यो इलाकाको लागि यो जुन हाम्रो रङ्गेली मोरङ जिल्ला हस्पिटल हो, भोलि राम्रै सेवा र सुविधा यहाँको जनताले पाउँछ भन्ने आशा छ मलाई। मान्छेको फिलिङ थियो, त्यो सबभन्दा ठुलो कुरा फिलिङ हो। फिलिङमा के बसेको थियो भने विराटनगरै जानुपर्ने कि ट्रिटमेन्टको लागि या बाहिरै जानुपर्ने। अब जब यही रङ्गेलीमै म्यानेजमेन्ट भइराखेको छ भने राम्रा राम्रा मेसिनहरू ल्याएर राम्रा राम्रा डक्टरहरू आउनुभएको छ र अझै पनि आउनुहुन्छ, त्यो फिलिङै अटोमेटिक हराएर जान्छ र मान्छेहरूको लगाव यतातिर झुकाव बढी हुन थाल्छ अटोमेटिक। धेरै ठुलो फड्को मागेको रहेछ 5-6 वर्षमा। योभन्दा अगाडिको रङ्गेलीको अस्पताल मान्छे विश्वासै गर्दैन थियो कि रङ्गेली अस्पतालमा गएर के को पेट दुख्यो भने पनि विराटनगरै जाने सोच्थे, तर अहिले त्यो छैन। अहिले थुप्रै अपरेसनहरू पनि डेली भइराखेको हुन्छ, 2टा र चेकअपहरू पनि राम्रो भइरहेको छ, होइन? राम्रो म्यानेजमेन्ट छ अहिले, त्यही छ। हाल रङ्गेली अस्पतालमा 24 घण्टा इमर्जेन्सी, एक्सरे, ल्याब सेवा र शल्यक्रिया सहितको प्रसुति सेवा उपलब्ध छ। त्यस्तै 24 घण्टा विशेषज्ञ चिकित्सकहरूद्वारा उपचार सेवा उपलब्ध हुँदै आएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम देवले बताए। उनले जेनरल सर्जरी सेवा पनि सुरु भएको जानकारी दिए। उनका अनुसार विशेषज्ञ सेवाहरू पनि प्रदान भइरहेको छ। अहिले निकै जटिल बाहेकका अन्य उपचारका लागि बाहिर जानुपर्ने अवस्था नरहेको मेसु देवले बताए। हामी 24 घण्टा इमर्जेन्सी सेवा र 24 घण्टा एक्सरे, 24 घण्टा ल्याब छ, अनि 24 घण्टा विशेषज्ञ डाक्टरद्वारा हाम्रो चाहिँ यहाँ सिएनसी कार्यक्रम चलाउँदैछौँ, होइन? आमा सुरक्षा कार्यक्रम, जसको अन्तर्गत डेलिभरीको अपरेसनहरू 24 घण्टा हाम्रो एभाइलेबल छ, होइन? हाम्रो कोही पनि प्रेग्नेन्ट महिलाहरू अहिले उता जानु परेको छैन अपरेसनहरूको लागि पनि, र हालसालै जेनरल सर्जरीको सेवा पनि सुरु भएको छ, होइन?
त्यो अहिले 24 घण्टा सेवा चाहिँ दिन सकिएको छैन जेनरल सर्जरीको। अनि त्यही हाम्रो म्यान पावरको पनि अभाव भएर हो। अब त्यो सेवा पनि सुचारू गर्नेछौँ। जस्तो इमर्जेन्सी जेनरल सर्जरी सेवाहरू पनि अब सुरु गर्ने हाम्रो आगामी दिनका यो चाहिँ महत्त्वपूर्ण प्लानहरू त्यो छ। यति बेला रङ्गेली अस्पतालको नयाँ भवन धमाधम निर्माण भइरहेको छ। नयाँ भवनहरू विस्तार भएपछि छुट्टै इमर्जेन्सी वार्ड, ओपीडी, शल्यक्रिया कक्ष, आइसियु सञ्चालन गर्ने योजना रहेको मेसु देवले बताए। उनले निकट भविष्यमा नै आइसियु सेवादेखि अन्य सुविधाहरू समेत थप गर्दै लगिने जानकारी दिए। अहिले हामीले नयाँ भवनहरू विस्तार भएपछि होइन, छुट्टै इमर्जेन्सीको भवन, छुट्टै एउटा वार्ड भवन र छुट्टै हाम्रो ओपीडी र माथि ओटी प्लस आइसियु ब्लक हामीले सञ्चालन गर्ने अब विचार गरिरहेका छौँ। अब छिट्टै निकट भविष्यमा नै आइसियु सेवादेखि लिएर हामी सुचारू चाहिँ गर्छौँ। रङ्गेली अस्पतालमा रङ्गेली नगरपालिका सहित छिमेकी सुनवर्सी, रतुवामाई, धनपालथान, कानेपोखरी गाउँपालिका र भारतीय गाउँहरूबाट समेत उपचारका लागि बिरामी आउने गरेको मेसु देवले जानकारी दिए। उनका अनुसार रङ्गेली अस्पतालमा दैनिक 250 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन्। तर जनशक्तिको अभावमा बिरामीलाई सेवा दिन धौधौ परिरहेको उनको गुनासो छ। उनले अस्पतालमा चिकित्सक, कर्मचारी, नर्स, स्वास्थ्यकर्मी, कार्यालय सहयोगी सहित 150 जना भन्दा बढी कर्मचारीको आवश्यकता रहे पनि आधा मात्र जनशक्तिले काम चलाउँदा निकै समस्या भइरहेको गुनासो गरे। पहिला सामान्य उपचारहरूको लागि जुन विराटनगर जानुपर्ने बाध्यता थियो त्यो त अहिले छैन। अहिले मान्छेहरूले लोकलदेखि लिएर यहाँ थुप्रै नगरपालिका र पारी हाम्रो गोरु पारीका जनताहरूले पनि यहीबाट सेवाहरू अहिले सबै पाइरहेको छ। अब अरू थप विशेषज्ञताको सेवाहरू पनि बिस्तारै सुरु हुन्छ होला भन्ने आश गर्दैछौँ हामी पनि। अझै डाक्टर साहबहरू आउनुहुन्छ, अझै भवनहरू थप्यो, अझै फेसिलिटिजहरू थप्यो भने अझै डाक्टर साहबहरू आउनुहुन्छ होला र त्यही अनुसार फेरि विशेषज्ञता सेवाहरू अहिले अझै थप गर्नेछौँ हामी पनि। अहिले दैनिक 150 देखि 200 जना हाम्रो ओपीडी मात्रै कलेक्सन छ। ओपीडीमा आउने बिरामीको सङ्ख्या त्यसमा चाहिँ अब छुट्टै अझै एएनसी जुन हाम्रो गर्भवती महिलाहरूले लिने सेवा त्यसको पनि दिनमा 50-60 जना आउनुहुन्छ। त्यसको लागि छुट्टै हामीले ठाउँ चलाइरहेका छौँ र इमर्जेन्सीमा आउने बिरामीहरू पनि दिनमा 50-60 जना त्यसको पनि छुट्टै छ। जम्मा गरी 250 जति जना आइरहेछ होइन। सेवा त हामीले दिइरहेछौँ तर अहिले म्यान पावर चाहिँ हाम्रो अपुगै छ। अहिले पनि हुँदाखेरि अहिले हाम्रोमा हुँदाखेरि विशेषज्ञ डाक्टर साहब हामी यहाँ 2 जना छौँ। अनि मेडिकल अफिसरहरू 5 जना समितिबाट अनि 2 जना अझै करार स्कलरसिप करारबाट आउनु भएको छ लगायतका अरू कर्मचारीहरू छन्। तर 24 घण्टा सेवा प्रवाह गर्न यतिले पनि अपर्याप्त छ। जस्तो हाम्रो स्टाफ नर्सहरू होइन जम्मा अहिले 8 जना भनौँ, 8 जना छन्। 1 जना त अहिले छुट्टीमा बस्नु भएको छ फेरि होइन, मातृत्व विभागमा होइन। अनि 8 जना छन्। अब 8 जना सिस्टरहरूद्वारा 24 घण्टा सेवा वार्डमा प्लस अपरेसन थिएटरमा होइन सबैतिर पुर्याउन गाह्रो छ। अनि यतापट्टि लेबर रुममा पनि जहाँ डेलिभरी हुन्छ त्यता पनि 1 जना सिस्टर चाहिन्छ, 1 जना अपरेसन थिएटरमा चाहिन्छ होइन। यो एकदमै अपुगै सङ्ख्या हो र अरू सबै कर्मचारीहरू पनि अपुग छ। जस्तो रेडियोग्राफर हाम्रो 2 जना मात्रै हुनुहुन्छ। 2 जना रेडियोग्राफर राखेर हामीले 24 घण्टा हप्ताको 7 दिन हामीले सेवा दिइरहेको छ। अब उहाँहरूले नि 12-12 घण्टाको सिफ्ट गरेर आउनुभएको छ। त्यो पनि खासमा अपुगै हो होइन। अलिकति इमर्जेन्सीतिर हाम्रो अब अनि हेल्थ असिस्टेन्टहरू चाहिँ अलिकति ठिकै छ, उहाँको मात्राहरू चाहिँ अलिक ठिकै छन्। तर अरूतिर सबैतिर हाम्रो अपुगै छ। अब 3-4 जनाले फार्मेसी सेवा 24 घण्टा 7 दिन त्यो पनि गाह्रै कुरा हो। सिफ्टमा काम गर्नुपर्ने हुन्छ, नाइटपछि अफ दिनुपर्ने हुन्छ, त्यो पनि गाह्रो हुन्छ। हामीले त्यो राखी पनि काम चाहिँ हामीले चलाइ नै रहेछौँ। अब यो अपुग चाहिँ अब बिस्तारै अब निकाय, स्थानीय निकाय होस् या प्रदेश सरकार होस् र अरू सरकारवालाहरू जसले छ होइन त्योतिरबाट प्रपूर्ति भयो भने झन् राम्रो सेवाहरू पाउने थियो यहाँको जनताहरूले। रङ्गेली अस्पतालकै चिकित्सकहरू पनि दैनिक बिरामीको चाप अनुसार जनशक्ति निकै अभाव रहेको बताउँछन्। उनीहरूले स्टाफ नर्स 30 देखि 32 जना आवश्यक रहे पनि 8 जनाले मात्र सेवा दिइरहेकाले निकै समस्या हुँदै आएको बताए। सफाई कर्मचारी र कार्यालय सहयोगीको पनि अभाव रहेको उनीहरूको गुनासो छ। बिरामीको चाप अनुसारले जुन हिसाबले हाम्रो दैनिक बिरामीको चाप छ त्यो हिसाबले यो नर्सिङ मात्रको कुरा गर्दाखेरि
यो अवस्थामा चाहिँ धेरै अपुग नै छ। किनभने अहिले हामीले सञ्चालन गर्दाखेरि लेबर रुममा, वार्डमा, अपरेसन थिएटरमा यसरी गर्दाखेरि कमसेकम हामीलाई जनशक्तिको हिसाबले 30-32 जना स्टाफ नर्स नै चाहिएको हो। त्यो खण्डमा अहिले जम्मा 8 जनाले मात्रै सेवा दिइराख्नु भएको छ। त्यो उहाँहरूलाई हामीले कहिले डबल ड्युटी गराउनु पर्ने हुन्छ, कहिले अफ भएको बेलामा पनि एक्स्ट्रा ड्युटीमा पनि बोलाएर पनि काम गराइएको छ। जस्तै अपरेसन थिएटरकै कुरा गर्दाखेरि हामीले अनकल सिस्टमबाट उहाँहरूलाई सेवामा ल्याउनु पर्ने बाध्य भइरहेको छ। अब यो हिसाबले हेर्दाखेरि कमसेकम हामीले जुन दैनिक अपरेसन सेवा र लेबर रुमको सेवा अनुसार र वार्डको सेवा अनुसारले कमसेकम 30-32 जना स्टाफ नर्स नै चाहियो। अरू सरसफाइमा अहिलेसम्म नेपाल सरकारको सरसफाइ अनुसारले एकजना पनि यहाँ नेपाल सरकारको दरबन्दीमा कुनै सरसफाइको स्टाफै छैन। त्यो अब कमसेकम एउटा हस्पिटलको क्लिन जुन हिसाबले हुनु पर्यो त्यो खण्डमा पनि हामीले अपुग छन्। करारमा त्यो पनि के छ भने अहिले 3-4 जना दैनिक जालादारी भन्ने पोस्टबाट मात्रै उहाँहरूलाई हामीले काम गराइरहेको छ। त्यो दरबन्दी त्यो सिटमा पनि दरबन्दी रहेन अहिले। त्यो सिटलाई पनि हामीले फुलफिल गर्नुपर्ने हुन्छ। कमसेकम 8-9 जनाको दरबन्दी चाहिन्छ यो हिसाबले, सरसफाइको हिसाबले राम्रो क्लिनिङको। र अरू हेर्दाखेरि अरू समग्रमा रेडियोग्राफर 2-3 जना अझै चाहियो, किनभने 24 घन्टाको लागि कमसेकम 4 जना चाहिन्छ। ल्याबमा पनि अब ल्याबको कुरा गर्दा ल्याबमा पनि त्यही सिस्टम रहेछ। ल्याबमा पनि अहिले हामीले त्यहाँ पनि कासो 3 सिफ्टमा चलाउँदाखेरि कमसेकम 4 जना चाहिन्छ, त्यहाँ पनि 2 जनाले मात्रै चलाइरहेको छ। यता रङ्गेली नगरपालिकाका प्रशासन प्रमुख दीपक तिमिल सिन्हाले रङ्गेली अस्पतालमा जनशक्ति अभाव रहेको स्वीकार गरे। उनले थप सुविधा विस्तार गर्ने अस्पतालको योजना रहे पनि जनशक्ति अभावले अघि नबढेको बताए। तिमसिन्हाले आइसियु समेत तयारी अवस्थामा रहे पनि जनशक्तिकै अभावमा सञ्चालनमा ल्याउन नसकिएको दावी गरे। सो विषयमा नगर प्रमुख बगडियाको ध्यानाकर्षण गराइसकिएकाले समस्या समाधानको प्रयास भइरहेको उनले दावी गरे। रङ्गेली नगरपालिकाबाट सञ्चालित रङ्गेली अस्पताल हाम्रो मातहतमा छ होइन, र त्यसमा चाहिँ नेपाल सरकारबाट स्वीकृत दरबन्दी नगर स्तरीय अस्पतालको लागि भनेर पठाएको छ। जनशक्ति भनेको जम्मा 27 जना हो स्वीकृत दरबन्दी। त्यसमध्ये हाल अहिले हामीसँग उपलब्ध भनेको 15 जना मात्रै उपलब्ध हुनुहुन्छ होइन, 12 को दरबन्दी रिक्त छ। तर हामीले विकास समिति करार गरेर दरबन्दीहरू राखेका छौँ र त्यो अहिले अपर्याप्त नै छ। यद्यपि नेपाल सरकारले छात्रवृत्ति करार अन्तर्गत केही एमडिजिपी लगायत चिकित्सकहरू पनि अरू पनि आउनु भएको छ। त्यसै गरी निक्सायमन भन्ने संस्थाबाट पनि सपोर्ट चाहिँ भएको छ, उहाँहरूले पनि जनशक्तिहरू प्रदान गर्नुभएको छ। अहिलेकै अवस्थामा जनशक्ति त हामीले पुर्याएका छौँ, यद्यपि केही कार्यालय सहयोगीहरूको अवस्था अझै पनि कमजोरी छ, त्यहाँ अब हामीले पुर्याउन सकेका छैनौँ। फार्मेसी लगायत अरू ठाउँहरूमा हामीले त्यसलाई उपलब्ध गराउन सकेका छैनौँ, किनभनेदेखि विभिन्न त्यहाँ त फाँटहरू छन्। त्यो फाँटहरूमा चाहिँ तपाईँको 24 घन्टा सञ्चालन गर्नको लागि त्यसरी नै कर्मचारीलाई रोटेसनमा चाहिँ राखेर काम गराउनुपर्छ। त्यो चाहिँ जनशक्ति हामीले 18 किसिमले अहिले चलाइरहेका छौँ। रङ्गेली नगरपालिकाकी उपमेयर केशव कुमारी खरालले मेयर बगडिया सहित सबै जनप्रतिनिधिको लगावका कारण रङ्गेली अस्पताल हालको अवस्थामा आइपुगेको बताइन्। उनले अस्पतालको चौतर्फी विकासका लागि बजेट विनियोजन गर्दा सहयोग गर्नुपर्नेमा उल्टै केही विकास विरोधीहरूले विरोध गरेको गुनासो गरिन्। हिजो अब एउटा बिरामी आउँदाखेरि कुन अवस्था थियो हस्पिटलको, एउटा बिरामी आउँदासम्म इलाज हुन गाह्रो पर्थ्यो। हामीहरूले यहाँ नभएर विराटनगर कोशी हस्पिटल अरू नै हस्पिटल पठाउनु पर्ने हुन्थ्यो भने अहिले हाम्रो रङ्गेलीको हस्पिटलमा साँच्चै भन्यो भने हामी झापादेखि रङ्गेली हस्पिटल नै जाऊ भनेर उहाँहरू चाहिँ कतिपय हामीहरूले त्यहाँ आउने पेसेन्टहरू भेटेका छौँ। रङ्गेली चाहिँ यति नामी हस्पिटल भएको रहेछ अहिले हामीलाई थाहा थिएन, तर हामी के अरे झापादेखि पनि यहाँ रङ्गेली हस्पिटल आउन थालेका छौँ भन्ने अस्ति मैले पनि 1-2 जना पेसेन्टहरू भेटेँ। र त्यो रङ्गेलीको हस्पिटल यति गए गुज्रेको थियो, कति कयौँ सालदेखि कयौँ वर्षदेखि जस्ताको तस्तै थियो। हामी चुनाव जितेर आइसके पश्चात
र हाम्रो मेयर साहबको त्यो रङ्गेली हस्पिटलप्रति एकदमै लगाव र हामी भनौँ न जनप्रतिनिधिहरू सबै नै हस्पिटलप्रति चाहिँ हामी सबैको लगाव थियो र यसमा हामीहरूले बजेटहरू त छुट्याउँथ्यौँ तर प्रतिपक्षहरूले किन यसरी यो हस्पिटलको लागि मात्रै बजेट छुट्याइरहेको छ भन्ने आरोप प्रत्यारोप कति आए तर पनि हामीले हस्पिटलको लागि बजेट छुट्याएर होस् र परदेशबाट तानेर होस् कहाँबाट ल्याएर पनि हस्पिटलको लागि चाहिँ हामीले जे होस् हाम्रो हस्पिटल बनोस् हाम्रो रङ्गेली नगरपालिकाका जनताहरूलाई मात्र नभएर सुनवर्सी रतुवामाई धनपालसम्मको पनि सेवा सुविधामा सबैतिर भनौँ कानेपोखरी पनि बोर्डरमै छ कानेपोखरीसम्मको पनि सेवा सुविधाको लागि यहाँ आउनुहुन्छ हाम्रो डक्टरहरू पनि राम्रो हुनुहुन्छ फिजिसियन डक्टर काठमाडौँ वीर हस्पिटलबाटै आउनुभएको छ अहिले औजारहरू पनि त्यो उपकरणहरू पनि सबै राम्रा छन् र हामीले 50 बेडको हस्पिटल बनाउने भनेर नै हामी सबै जनप्रतिनिधिहरू लागि परेका छौँ। रङ्गेली नगरपालिकाका मेयर बगडियाले रङ्गेली अस्पताल 15 बेड क्षमताको रहे पनि 50 बेड भन्दा बढी क्षमतामा उपचार भइरहेको बताए। उनले अस्पतालले कम जनशक्तिमा सेवाग्राहीलाई बढी सुविधा दिइरहेको बताए। मेयर बगडियाले जनशक्ति अभावका कारण उपचार सेवा प्रभावित भइरहेकाले अस्पताल प्रशासनले समस्या समाधानका लागि आग्रह गरेको र आफूले त्यसको व्यवस्थापनमा पहल गरिरहेको बताए। यो अस्पतालमा हामीले 15 बेड अहिले पनि पेसेन्टहरू हामीसँग लाइनमा बसेका हुन्छन्। कति बेला हामीसँग बेड भर्ना गर्नलाई पेसेन्टको बेड खाली हुँदैन। अहिले भर्खर कुरा भयो हाम्रो डाक्टरहरूले नर्स इमिडिएट बहाल गर्नुहोस् नभए हामी सेवा सुविधा कम गर्छौँ, अहिले जेनरल अपरेसनहरू हामी कम गरिदिन्छौँ भनेर भनेका छन्। हामी बैठक पनि बस्दैछौँ, विकास समितिको अस्पताल विकास समितिको बैठक पनि हुँदैछ र 4-5वटा नर्सको छिट्टै 7 दिने सूचना पनि निकाल्दैछौँ। हामी नर्स राख्न नभए सेवा सुविधा घटाउने पर्ने अवस्था आएको छ। विकास समितिको खर्चबाट भए पनि हामी 4 जना नर्स इमिडिएट अहिले नहुने भएको हुनाले कम्तीमा 4 जना नर्सको निर्णय गरेर हामी 7 दिने सूचना पनि निकाल्दैछौँ। रङ्गेली अस्पतालको मुहार फेरिएर सुविधा सम्पन्न हुनु रङ्गेलीसँगै छिमेकी पालिकाका जनताहरूका लागि पनि खुसीको विषय हो। सामान्य भन्दा सामान्य उपचारका लागि पनि बाहिर धाइरहनु पर्ने बाध्यताको अन्त्य हुनुले स्थानीय जनताको पैसा र समयको बचत मात्र भएको छैन। घर आँगनमै रहेको सुविधा सम्पन्न अस्पतालले उपचार सेवा नै नपाएर अकालमा ज्यान जाने जोखिम समेत कम भएको छ। त्यसैले रङ्गेली अस्पताललाई यो अवस्थासम्म ल्याइ पुर्याउने मेयर बगडिया धन्यवादका पात्र बनेका छन्। यसरी आफ्नो ठाउँको विकासमा अहोरात्र लागि पर्ने विकास प्रेमी मेयरलाई सबै जनताले साथ दिएर थप हौसला प्रदान गर्न जरुरी छ। अब अस्पतालमा देखिएको जनशक्ति अभावको समस्या समाधान गरी तत्काल सेवालाई थप सहज बनाउन जरुरी देखिन्छ।